नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालीहरूको महान पर्व दशैं प्रारम्भ भइसकेको छ र काठमाडौँ उपत्यका र देशभरबाट आफ्नो कामको सिलसिलामा बाहिर बसेकाहरू आफ्नो घरतर्फ लागिरहेका छन्। दशैं मनाउनको लागि घर जानेहरूलाई सार्वजनिक सवारी साधनको अवस्था कस्तो छ र उनीहरूलाई कति सहज छ र कति छ त्यसको मूल्य, यो विषय यतिखेर दशैं तिहारको विषयमा अथवा दशैं तिहारको बेलामा निकै चर्चा हुने गर्छ र त्यतिखेर धेरै खालका आक्रोश र धेरै खालका आपत्तिहरू पनि आउने गर्छ, किनकि भाडा महँगो भयो र व्यवस्थित हुन सकिरहेको छैन सार्वजनिक सवारी साधन। यिनै गुनासोहरू सुन्ने गरिन्छ। त्यसकारण आज हामी यो दशैंको सम्मुखमा अहिलेको सार्वजनिक सवारी साधनको ठ्याक्कै अवस्था कस्तो छ र व्यवसायीले के गरिरहेका छन्, यात्रीको गुनासो के छ, सहज रूपमा यात्रीहरू गन्तव्यसम्म पुग्न सकेका छन् कि छैनन्, आज हामी यसमा केन्द्रित रहेर यातायात व्यवसायभित्र भएका यावत समस्या र गर्नुपर्ने काम, दायित्व र सरकारको दायित्व के रहन्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। किनकि 11 र 12 गते गएको डरलाग्दो बाढी पहिरोले गर्दा धेरै सडकहरू अस्तव्यस्त र छेदविच्छेदको अवस्थामा छ। यस्तो अवस्थामा सार्वजनिक सवारी साधनहरू कसरी गुडिरहेका छन्, यसलाई पनि केन्द्रमा राखेर आज हामी छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव प्रवक्ता डेकनाथ गौतम। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुन्छ? आराम छ। यहाँलाई नेपालीहरूको महान पर्व बडा दशैंको हार्दिक शुभकामना। यहाँलाई पनि सगरमाथा टेलिभिजन लगायत आम देशभरिका यात्रु महानुभावहरू, यातायात मजदुर, यातायात व्यवसायी, यातायात कर्मचारीहरूलाई म पनि यहाँको सञ्चार माध्यमबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। तर पनि यो अहिलेको यो वर्षको विषम परिस्थिति 11 र 12 गते गएको यो प्राकृतिक विपत्तिका कारण देशभरिका सडकहरू सबै चाहिँ अस्तव्यस्त भए र बाटाहरू बन्द भए। तर विभिन्न ठाउँमा रात दिन गरेर सडक खोल्ने काम भएको छ। सार्वजनिक सवारी साधनको ठ्याक्कै अवस्था कस्तो छ, म तपाईँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। सार्वजनिक सवारी साधनको अहिले वर्तमान अवस्था कठिन छ र हामी सबै यो वर्षको दशैं मनाउन जाने आम चाहिने यात्रु महानुभावहरू लगायत सबै सर्वपक्षीय रूपमा हामीले के भन्छौँ भने यो विषम परिस्थितिमा जानै पर्ने भए मात्रै चाहिँ यात्रा गर्न अनुरोध गरेका छौँ र विभिन्न सञ्चार माध्यमबाट हामीले भनेका छौँ र सकेसम्म सुरक्षित यात्रा गर्नका लागि अनुरोध गरेका छौँ र सार्वजनिक यातायातको चाहिँ वर्तमान अवस्थामा विगतमा सहज परिस्थितिमा हामीले पूर्ण रूपमा चाहिँ विगतका दशैं चाडपर्वहरूमा हामीले चाहिँ सहज यात्रा गराउन प्रयत्न गरेका थियौँ र सहज यात्रा पनि गराएका थियौँ। यो वर्ष हामीले चाहिँ नि यात्रा गराउने क्रममा, यात्रु जाने क्रममा यात्राको समय त सहजै छ र हामीले ती सवारी साधन उपलब्धताको अलिकता कठिन परिस्थिति त्यो पनि थियो, त्यसलाई पनि हामीले म्यानेज गरिसकेका छौँ र हिजो अलिकता सवारी साधनको कमी भयो र हामीले यहीँ रहेका उपत्यकाभित्र रहेका सवारी साधनको व्यवस्थापन गरेर पठायौँ। किनकि अस्ति दाउन्ने र चाहिँ नि मुङलिङमा चाहिँ नि 6 घण्टा पहिरोले रोकियो। दाउन्नेमा चाहिँ नि बाटो सडक भाँसिए पछाडि सार्वजनिक यातायात अस्तव्यस्त भयो। त्यस कारणले त्यसले गर्दाखेरि हाम्रो सार्वजनिक सवारी साधन सञ्चालनमा एक दिनको यात्रुहरूलाई असहज भयो। किनकि ती साँझ जान पर्नेलाई भोलिपल्ट बिहान 8 बजे 9 बजेदेखि हामीले उहाँहरूलाई गन्तव्य स्थान पुर्यायौँ र अहिले चाहिँ नि सबै चाहिँ नि सवारी साधनहरू पर्याप्त छन् र सबै क्षेत्रमा हामीले सार्वजनिक सवारी साधनको निजी सवारी नभएका र सार्वजनिक सवारी चढ्नुपर्ने आम यात्रुलाई सहज छ।
अनि सहज त सार्वजनिक सवारी साधनको उपलब्धता सहज छ, तर यात्रा भनेको अहिलेको यो विषम परिस्थितिको बाटोघाटोको कारणबाट समय लाग्ने, जुन हिजो हामी 8 घन्टामा चाहिँ नि यात्रा गर्थ्यौँ भने अहिले लगभग चाहिँ नि 16 घन्टा, अधिकतम 16 घन्टा नत्र 12 घन्टाको यात्रा गर्नै पर्छ। किनकि काठमाडौँबाट आउने जाने सबै राजमार्गहरू अहिले अस्तव्यस्त अवस्थामा छन्, बगेका छन्। देशभरिका राष्ट्रिय राजमार्ग र सहायक राजमार्गहरू र ग्रामीण कृषि सडकका चाहिँ नि राजमार्गहरू सबै अस्तव्यस्त छन् र त्यसलाई सकेसम्म नेपाल सरकारले तत्कालीन अवस्थामा त्यसलाई चाहिँ नि एकतर्फी खुलाउने चाहिँ नि जुन प्रयास भएको छ र एकतर्फी रूपमा खुलेर चाहिँ नि जुन अहिले चाहिँ नि एउटा यात्रा सहज बनेको छ, यसलाई चाहिँ नि एउटा कठिन र यात्रा कष्टमय यात्रा नै हो। यसलाई हामीले सहज त सवारी साधन उपलब्ध भए तर सडकको कारणले असहज छ, तर सवारीको कारणले असहज छैन। पक्का हो, तर जनगुनासो त अर्कै छ। के छ त्यो भनेको जस्तो यातायात व्यवसायले प्रचार गरेको जस्तो अवस्था छैन, निकै कठिन छ भनिरहेका छन् यात्रुहरूले। अनि त्यो कुरो कहीँनिर मैले अघि नै यहाँलाई मैले अनुरोध गरेँ, 2 दिन जुन चाहिँ नि दाउन्नेको चाहिँ नि पहिरो भासियो र भोलिपल्ट चाहिँ नि यो चाहिँ नि मुङलिङको चाहिँ नि नेर पहिरो जाँदाखेरि 1 दिनका सवारी साधनहरूलाई 8 घन्टा पछाडि तिनीहरू चाहिँ नि 8 घन्टा 10 घन्टापछि काठमाडौँ आइपुगे र 8 घन्टा पछि ती यात्रुहरू जाँदा उहाँहरूलाई असहज भयो र त्यही कारणले 8 घन्टा मान्छेहरूलाई सवारी साधन नपाउँदा र समय पछाडि सारिँदा त्यसको अवस्थालाई नै यो चाहिँ नि गुनासो आएको होला, तर त्यसपछि छैन। अहिले वर्तमान अवस्थामा यहाँ चाहिँ नि गङ्गबु बस पार जान सक्नुहुन्छ। देशका विभिन्न ठाउँका चाहिँ नि अब मेची महाकालीका बसहरू अहिले सार्वजनिक सवारी साधनहरू चुस्त दुरुस्त छन् र पर्याप्त छन्। देशभरि कति छन् सार्वजनिक सवारी साधन? देशभरि 2075 सालमा को चाहिँ नि हाम्रो चाहिँ नि तथ्याङ्क डाटा र त्यसपछि 75 सालपछि नेपाल सरकारले सङ्घ समितिहरूलाई कम्पनीमा रूपान्तरण गर्ने निर्णय गर्यो। त्यो अवस्थाको डाटा हामीले 2078 सालमा लिएका थियौँ र त्यो डाटा करिब चाहिँ नि 4 लाख सवारी साधन थिए तत्कालीन अवस्थामा र अहिले चाहिँ नि यो वर्ष चाहिँ नि किनकि 2 वर्ष कोभिडले चाहिँ नि त्यति नयाँ सवारी साधन आएनन्, व्यवसाय नै थला परेको कुरा त थिएन र अहिलेको अवस्थामा यो वर्ष लगभग ठुला सवारी साधन, रात्रि सेवाका ठुला सवारी साधन करिब 400 हाराहारीमा नयाँ आयात गरियो भने साना र मध्यम इलेक्ट्रिक भेहिकलहरू लगभग 700-800 भए भनेपछि अहिले करिब 4 लाख सवारी साधन देशभरि सार्वजनिक सवारी साधनहरू यात्रुवाहक मालवाहक र साना चाहिँ नि म्याजिक भ्यानहरू लगभग त्यति हाराहारी सडकमा छन्। कति रोजगारी पाछन्? अहिलेको अवस्थामा 15 लाख प्रत्यक्ष रोजगार छ। 15 लाख। तपाईँको लगानी कति छ सार्वजनिक सवारी साधन? सार्वजनिक सवारी साधनमा नेपाली मध्यम र निम्न मध्यम वर्गको करिब 10 खरब लगानी र यो 15 लाख प्रत्यक्ष रोजगारी छ भने 40 लाख यसमा आश्रित परिवार छन् र यो क्षेत्र ठुलो एउटा उद्योगको रूपमा चाहिँ नि रहेको छ। 10 खर्ब छ, 10 खरब लगानी छ र यो फेरि 17 खर्बको बजेट बन्छ, 10 खर्बको त यातायातमै लगानी छ भनेपछि यो लगानीलाई राज्यले यो फेरि ठुला बिग हाउसको लगानी छैन, यसमा निम्न मध्यम वर्ग र मध्यम वर्गको लगानी छ, गरी खानेको लगानी छ, स्वरोजगार छ। अहिले यातायात क्षेत्रमा 65% स्वरोजगार व्यवसायहरू छन्, स्वयं आफै नै त्यसलाई चाहिँ नि परिचालन गरेका छन् भने अब त्यही बाँकी प्रतिशत लगानी गर्ने व्यवसायहरू कम छन् किनकि क्रमशः यो चाहिँ नि गरिखाने पेसामा रूपान्तरण हुँदै सधैँ किन यो व्यवस्थित हुन सकेन भन्ने गुनासो आउँछ। यत्रो लगानी, यत्रो आश्रित,
यति धेरैले रोजगारी पाएका छन्, यति लाखौँ सवारी सडकमा गुड्छन्, तर व्यवस्था बदलियो, मुलुकको संविधान बदलियो, तर यातायात व्यवसायको मानसिकता बदलिएको छैन। त्यसकारण कहिले पनि सार्वजनिक सवारी साधन व्यवस्थित हुन सकेन भन्छन् मान्छे चाहिँ। किन? अनि एउटा उखान छ, नेपालीमा उखान छ, होचोलाई घोचो भन्ने छ नि, त्यस्तै के जो चाहिँ नि यो देशमा पेसा व्यवसाय गरेर आफ्नो जीविकोपार्जन गर्छु भनेर निम्न मध्यम वर्गका मान्छेले स्वरोजगार व्यवसायका रूपमा यसलाई एउटा उद्योगको रूपमा राज्यलाई खरबौँ अग्रिम राजस्व बुझाउँछ। यो क्षेत्रले अग्रिम राजस्व कुनै पनि पेसा व्यवसाय उद्योगले अग्रिम राजस्व बुझाउँदैन। हामीले सार्वजनिक सवारी साधनका चाहिँ नि व्यवसायले अग्रिम आय राजस्व हामीले नेपाल सरकारलाई भुक्तानी गर्छौँ। र विगतमा चाहिँ नि ठुल्ठुला परिवर्तनहरू भए, जनआन्दोलन भए, त्यतिखेर राजनीतिक दलका आदरणीय नेतृत्वहरूले चाहिँ नि हामी चाहिँ नि करदेखि लगायत चाहिँ नि थुप्रै कुरा छुट गर्छौँ भनेर भन्नुभयो। र कोभिडकै 12-13 महिना गाडी सवारी साधनहरू ठप्प भए, तर चाहिँ नि 2 वर्षको हामीले अग्रिम कर तिर्यौँ। र नेपाल सरकारले जुन चाहिँ नि तत्कालीन अवस्थामा राष्ट्र ब्याङ्कले यसलाई चाहिँ नि उच्च जोखिममा चाहिँ नि राख्यो र अन्य ब्याङ्क वित्तीय संस्थाले यसलाई सहुलियत दिने, सहजीकरण गर्ने, छुट दिने भनियो, तर कुनै पनि व्यवसायीले त्यसमा छुट पाएनन् र राज्यलाई अग्रिम चाहिँ नि कर पनि भुक्तानी गरियो। र ती व्यवसायहरू त्यो कारणबाट कतिपय 40% व्यवसाय कोभिडका कारणबाट यसबाट विस्थापित भएर सवारी साधन ग्यारेजमै छोडेर ब्याङ्क वित्तीय संस्थालाई बुझाएर यो पेसाबाट हात धोएर जानु पर्ने। यही प्रश्न सोधेको थियो आम नागरिकलाई। 40 सिटको सवारीमा बसमा 80 जना मान्छे कोचेर हालेको पैसा छँदैछ, त्यही खर्च गर्ने अप्ठ्यारो परेको बेला भन्न जवाफ दिए मलाई नागरिकले। अब मानव एउटा कुरा चाहिँ नि सार्वजनिक रूपमा रहेका सवारी साधनहरू जुन नगर र सिटीभित्र सञ्चालन भएका छन् र त्यो पिक आवरमा मात्रै, यहाँले पिक आवरमा जुन चाहिँ नि त्यतिखेर चाहिँ नि 2-4 जना मान्छे उभिएका हुन्छन् सिटीभित्र, तर लामो दूरीमा सिटभन्दा बाहेक कुन मान्छेले यात्रा गर्छ जहाँ कि 8 घन्टा 6 घन्टा 5 घन्टा 4 घन्टा मान्छे एउटा मान्छे उभिएर त्यति लामो दैनी दूरीमा सवारीमा यात्रा गर्छ र तर पनि उसले पैसा तिरेर यात्रा गर्छ भन्ने त मलाई लाग्दैन। त्यसले पैसा तिरेर सहज सार्वजनिक यातायातको यात्रा गरिरहेछ कि त्यसले जेलभित्र कोचिएको महसुस गरिरहेछ भन्ने प्रश्न उठ्छ हैन। यो आम मानिसको प्रश्न हो। तपाईँ विश्वको कुन कुन ठाउँमा घुम्नु भएको छ? हैन म चाहिँ नि कुन देश जानु भएको छ? अब मैले भन्नुपर्दाखेरि त म चाहिँ नि विश्वको चाहिँ नि छिमेकी देश भारतभन्दा अन्त गएको छैन। किन गएको? व्यवसायी साथीहरू त गएका छन् होला नि त। व्यवसायी साथीहरू जानुभएको छ। ती देशहरूमा उनीहरूले सार्वजनिक सवारी चढ्छन् होला नि त। चढेर आएर तपाईँहरूसँग छलफल बहस सुनाउँछन् होला। एकदम राम्रो कुरो भन्नुभयो यहाँले। हाम्रा नेपालका राजनीतिक नेतृत्वहरू लगायत यो विभिन्न निकाय मानव हाम्रै मन्त्रालयका कर्मचारीहरू लगायत देशका विभिन्न स्थानमा रहेका कार्यकारी ठाउँमा रहेका मान्छेहरू विश्वका विभिन्न मुलुकहरू घुमेर आउनुहुन्छ। अनि के भन्छ? र विश्वको मुलुक घुमेर आएपछि नेपालको सार्वजनिक सवारी पनि यस्तै हुनुपर्छ भनेर उहाँहरूले कल्पना गर्नुहुन्छ र त्यही किसिमको नीति बनाउन लाग्नुहुन्छ। सार्वजनिक सवारी साधनमा मात्रै त्यो किसिमको नीति बनाउन लाग्नुहुन्छ। किनकि भनेपछि उहाँहरूले देश विकासका अन्य पूर्वाधारका कुराहरू, सडकका कुराहरू, त्यसका चाहिँ नि ट्राफिक म्यानेजमेन्टका कुराहरू, सडकको अवस्थाका कुराहरू, फिटनेस सेन्टरका कुराहरू हैन, रिसर्च सेन्टरका कुराहरू, त्यो भौतिक संरचना बनिसकेपछि त्यो सवारी साधनलाई त्यो दिशातिर लैजाने नीतिगत रूपमा नीतिको व्यवस्था गर्न पर्ने। यहाँलाई भन्नु पर्दाखेरि मैले एउटा कुरा भन्नै पर्छ। हामी कस्तो मुलुकमा बसेका छौँ भने सवारी ऐन 2049 आज 32 वर्ष भयो। 32 वर्ष अगाडिको चाहिँ नि नेपालको सडकको अवस्था र नेपालका चाहिँ नि तत्कालीन अवस्थाका सवारी साधनको चाहिँ नि यान्त्रिक अवस्था र अहिलेको सवारी साधनको अवस्थामा
विश्व कहाँ पुगिसक्यो र सबै प्रविधि मैत्री भइसक्यो र हामी नेपाल सरकारसँग बारम्बार हामीले भनेका छौँ र हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले राखेका छौँ हामी प्रविधि मैत्री सिन्डिकेट रहित चाहिँ नि यातायात सेवा सञ्चालन गर्न चाहन्छौँ रहित तपाईँ त्यो भन्नुहुन्छ हामी भन्छौँ तर हामीलाई सिन्डिकेट भनेर आरोप लगाइन्छ हामीले न विगतमा न वर्तमानमा न भविष्यमा कहिले पनि हामीले सिन्डिकेट भनेर गरेनौँ त्यो आरोप लगाएर यसलाई रूपान्तरण गर्न खोजियो तर खै त रूपान्तरण राजनीतिक सिन्डिकेट लगाएर व्यवसायमा एकतर्फी गर्ने व्यवसाय भन्छन् तपाईँहरूलाई यो त सरकारले विश्वको कुनै पनि मुलुक नेपालको सार्वजनिक यातायात र विश्वका कुनै पनि मुलुकका सार्वजनिक यातायातको अवस्था र भिन्नता के छ भन्ने कुरा यहाँलाई जानकारी नै होला नभए पनि मैले यहाँको सञ्चार माध्यमबाट भन्छु विश्वका हरेक मुलुकमा सार्वजनिक यातायातमा सम्बन्धित सरकारहरूका पहिलो प्राथमिकता छ तर नेपालमा सार्वजनिक सवारी साधनमा लगानी कति छ र अन्तर्राष्ट्रिय जगतले दिएका सहयोगका सवारी साधनहरूको अवस्था अहिले कहाँ छ विश्वका विकसित मुलुकहरूमा फुटपाथको प्रयोग गर्दाखेरि पहिलो फुटपाथ प्रयोगकर्तालाई दोस्रो सार्वजनिक सवारी साधन प्रयोगकर्तालाई तेस्रो निजीलाई दिन्छ सडकको प्राथमिकतामा सवारी गुराउनको लागि तर यो देशको हालत के छ हो त्यो कारणले हामीले पनि त्यही अनुसारको चाहिँ नीतिगत रूपमा कानुन बनाइदिनुहोस् कानुन समय अनुकूल परिवर्तन गरिदिनुहोस् हामीलाई व्यावसायिक रूपमा चाहिँ नि एउटा चाहिँ नि सम्बन्धित सरकारवाला सहितको अधिकार सम्पन्न प्राधिकरण गठन गरिदिनुहोस् हामी चाहिँ नि यसलाई परिवर्तन रूपान्तरण पुनर्संरचना सार्वजनिक यातायातको पुनर्संरचना गर्न तपाईँहरू तयार हुनुहुन्छ हामी एकदम तयार छौँ हामीले नेपाल सरकारलाई 75 सालमा सिन्डिकेट भनेर चाहिँ नि हामीलाई सङ्घ समितिबाट चाहिँ नि कम्पनीमा रूपान्तरण गरियो त्यो अवस्थामा पनि हामीले नेपाल सरकारसँग हामी तपाईँहरूले जुनसुकै स्थानमा लिएर जानुहोस् तर यसलाई सरकारवाला सहितको सहभागितामा यातायात प्राधिकरणको चाहिँ नि गठन गरिदिनुहोस् प्राधिकरण अन्तर्गत हामी यसको चाहिँ नि व्यवस्थापन गर्छौँ हामी देशभरिका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने व्यवसायी र महासङ्घ नेपाल यातायात व्यवसायी महासङ्घ तयार छ भनेर तत्कालीन अवस्थामा अगाडि बढियो तर चाहिँ नि नेपाली नागरिकताका भरमा कम्पनी यातायात कम्पनी खोलिएको छ र जसको सवारी साधन छैन त्यो मान्छेले नेपाली नागरिकताको भरमा यातायात व्यवसायमूलक कम्पनी खोलेको छ जहाँ कि हिजो संस्था दर्ता ऐन 2034ले के भनेको थियो भने यातायात व्यवसायमूलक चाहिँ नि संस्था खोल्नु पर्यो भने कम्तीमा पनि त्यो सञ्चालक समितिमा रहनेको सवारी साधन अनिवार्य हुनुपर्ने सवारी साधन भएपछि मात्रै उसले सेवामूलक यातायात व्यवसाय पेसा गर्छ भन्ने कुरा चाहिँ नि स्पष्ट चाहिँ नि संस्था दर्ता ऐन 34ले बोलेको व्यवस्थालाई अहिले कम्पनीमा नेपाली नागरिकता उसलाई सवारी साधनको आवश्यकता परेन म नेपाली नागरिक मलाई यातायात कम्पनी खोल्यो गएर एउटा कम्पनी खोल्यो राज्यले दिन्छ अनि त्यो लगभग 35,000 मा एउटा कम्पनी खोलिन्छ अनि यो क्षेत्रमा धेरै अध्ययनशील भएका होइन पढे लेखेका मान्छे हुँदैनन् स्वरोजगार व्यवसायहरू बढी हुन्छन् अनि तँलाई मैले महिनाको यति ट्रिप दिन्छु भन्यो क्यूको लोभ देखायो अनि ल्याएर चाहिँ नि तिनीहरूलाई अस्वस्थ प्रतिस्पर्धा गराएर ती व्यवसायहरू चाहिँ नि 6 महिना 8 महिनामा त्यो आफ्नो पेसा छोडेर पलायन हुने बैंक वित्तीय संस्थाले सवारी साधनलाई चाहिँ नि जफत गर्ने अवस्था यो अहिले चाहिँ नि 74 पछिको अवस्था विकराल अवस्था बनेको छ र 74 साल पछाडि सार्वजनिक यातायातमा विकराल अवस्था छ अस्वस्थ प्रतिस्पर्धा अस्तव्यस्त छ तर हिजो रहेका सङ्घ समितिबाट कम्पनीमा रूपान्तरण रहेका देशभरिका हाम्रा चाहिँ नि सदस्य कम्पनीहरूले हिजोदेखि व्यवस्थापन गर्दै आएको विषयलाई उनीहरूले व्यवस्थापन गर्ने सेवा दिने र अहिले चाहिँ नि देशका विभिन्न ठाउँमा चाहिँ नि नीतिगत रूपमा चाहिँ नि यात्रुलाई चाहिँ नि
यात्रा गराउने कुरामा ती हिजो रूपान्तरित कम्पनीहरू छन् भने यहाँलाई मैले ठ्याक्कै यही प्रश्न उठान गरेको थिएँ। जवाफ मलाई के दिए भन्दाखेरि त्यो सिन्डिकेट लगाउनेहरूको त्यो जवाफ हो, उनीहरूले हाम्रो व्यवसायमा आँखा लगाए, छड्की आँखा लगाए भनेर त्यो खालको चाहिँ आक्रोश पोखेका हुन्। उनीहरूले त्यो खालको चाहिँ कुनै पनि खालको सार्वजनिक सवारी साधन अनुसार काम गरेका छैनन्। काम गर्नेलाई काम गर्न पनि दिँदैन भन्छन्। तपाईँहरू 40औं वर्ष काम गर्नेहरूको सिन्डिकेट यसकारण यसरी छ भन्छन् उनीहरू। फेरि होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। र यहाँ व्यवसायलाई आउनै नदिने तपाईँहरूको योजना होइन। एउटा आउन नदिने कसरी हुन्छ? सवारी साधन व्यक्तिगत रूपमा खरिद गरिन्छ, त्यसले सम्बन्धित संस्थामा गएर चाहिँ नि उसले चाहिँ नि दर्ता गर्ने हो। दर्ता गर्दा के का लागि भने पेसागत रूपमा उसले व्यवसाय गर्दाखेरि अहिले नेपालको बिमा नीति के छ? बिमा नीति एउटा सवारी यात्रु घाइते भयो भने उसलाई 3 लाखसम्म चाहिँ नि उपचार खर्च नेपाल बिमाले दिन्छ होइन। तर अहिलेको चाहिँ नि महँगाई र उपचारमा मानवीय रूपमा त त्यो कुनै दुर्घटना भयो, घाइते भयो भने त्यसको पूर्ण रूपमा उसलाई चाहिँ नि सन्चो नहुन्जरी त उपचार गर्न पर्दाखेरि आजसम्म चाहिँ नि 50औं लाख रुपियाँ चाहिँ नि हाम्रा चाहिँ नि कम्पनी सदस्यहरूले गरेका छन्। र कसरी गरेका थिए भने हिजो त्यही चाहिँ नि समूहमा एउटा व्यवसाय मिलेर संस्था बनाए। संस्थागत रूपमा सबैलाई यिनै दुर्घटना भवितव्य विपद पर्दाखेरि चाहिँ नि सहयोग गर्नका लागि, घाइतेलाई उपचार गर्नका लागि एउटा छुट्टै कोष चाहिँ नि निर्माण गरेका। ती समितिहरू स्वच्छ थिए भनेर तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ? स्वच्छ थिए र पो हिजो व्यावसायिक रूपमा कर्मिक रूपमा व्यवसायहरूले पेसा गर्दै संस्था दर्ता ऐन 34बाट 74-75सम्म आउँदाखेरि 5 दशकसम्म चाहिँ नि सामाजिक रूपमा देशका विभिन्न निकायमा सामाजिक क्षेत्रमा नि ती संस्थाहरूले स्थानीय तहमा चाहिँ नि विभिन्न वृद्ध आश्रमहरूलाई, अपाङ्गहरूलाई, मजदुरका चाहिँ नि छोराछोरीहरूलाई पढाइदिने, उनीहरूलाई चाहिँ नि उनीहरूको चाहिँ नि व्यवस्थापन गरिदिने त्योसम्म चाहिँ नि ती सङ्घ समितिहरूले गरेका थिए। यो अरनिको यातायातलाई हेर्नुहोस्, अहिले पनि चाहिँ नि अरनिको यातायात चलाएको छ। मजदुरहरूका छोराछोरीलाई अहिले पनि उनीहरूले चाहिँ नि निःशुल्क चाहिँ नि पढाउने, उनीहरूलाई चाहिँ नि सहयोग गर्ने काम चाहिँ नि गरेको छ। त्यो अरनिको सार्वजनिक सवारी साधनले व्यवसाय गर्छु भन्दाखेरि उसले ज्यानको जोखिम राख्नु परेको दृष्टान्त पनि हामीसँग छ नि। होइन, त्यो तत्कालीन अवस्थामा के भयो भने कुनै के भएन। एउटा कुरा के हो भने सिन्डिकेटकर्ताले के मात्र गर्न खोजेनन्? सञ्चालन विधिमा होइन, सञ्चालन विधिमा संस्थागत एउटा समूहमा 79 जनालाई मिलेको कुरो एउटाले मैले चाहिँ नि पाइन भनेर चाहिँ नि विद्रोह गरेर त्यो व्यवस्थापनलाई धक्का दिनलाई गरिएको। तर भोलि त्यो व्यावसायिक रूपमा तर उनीहरूले के भन्थे भने सिन्डिकेट तोड्नको लागि गरिएको ठुलो जोखिम उठाएर ठुलो लगानीमा ठुलो जोखिम उठाउन खोजेको भने गलत कुरा हो। र यातायात व्यवसायले सार्वजनिक यातायात क्षेत्रमा कहीँ पनि सिन्डिकेट नेपाल सरकारको कानुनले पनि प्रतिबन्ध गरेका छ। नेपाल सरकारको कानुनले भाडा नेपाल सरकारले तोक्छ, सवारी साधनलाई रुट पर्मिट नेपाल सरकारले दिने हो, कुनै सङ्घ समितिले इन्डिभिजुअल रूपमा चाहिँ दिने होइन। भनेपछि भाडा नेपाल सरकारले तोक्ने, सवारी साधनका रुट पर्मिटहरू नेपाल सरकारले दिने, अनि यातायात व्यवसायले सिन्डिकेट गरे भनेर यातायात व्यवसायमाथि आरोप लगाएर विकास र निर्माण र नीतिगत सुधार नगरिदिएर व्यवसायमाथि चाहिँ नि थोपर्ने कुरा यो गलत हो। र अब हामीले के भन्छौँ भने सिन्डिकेट के हो? त्यो सिन्डिकेट हटाउन यातायात व्यवसाय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 74 देखि नै हामी सिन्डिकेट गरेका छैनौँ र गर्दा पनि गर्दैनौँ। र यसलाई कसरी पुनर्संरचना गर्ने, यसलाई कसरी व्यवस्थित गर्ने, त्यसमा अगाडि बढौँ। सरकारवाला सहितको अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गरौँ। प्राधिकरण प्राधिकरणको बहस अहिले प्रारम्भ भइसकेको छ। अब त्यो खाका कोर्ने क्रम पनि सुरु भइसकेको छ।
तपाईँलाई के चाहिएको छ त्यहाँ प्राधिकरणमा के हुनुपर्छ कस्तो खालको प्राधिकरण बन्नुपर्छ होइन प्राधिकरण चाहिँ नि सङ्घीय रूपको र प्रदेश स्तरीय प्राधिकरण हुनु पर्यो र यो अहिलेको जुन चाहिँ नि संविधानले जुन चाहिँ नि सङ्घीयताले चाहिँ नि अधिकार स्थानीय तहसम्म दिएको छ र यो सार्वजनिक यातायातलाई तलसम्मबाट चाहिँ नि यो छुट्टा छुट्टै निकायले व्यवस्थापन गर्ने नीतिगत रूपमा यो अलिकता यसैले विवाद ल्याउँछ तीन तहको सरकारले तीन तहको सरकार नियमन गर्ने उसको तोक्ने यो कुरालाई चाहिँ व्यवहारिक हुन सकेन व्यवहारिक हुँदैन भन्ने तपाईहरुको तर्क हुँदैन भने हाम्रो जस्तो सानो मुलुक जागी 1300 किलोमिटरमा पूर्व मेची महाकाली चाहिँ नि हामी पुगिन्छ भने 7वटा प्रदेश 6वटा प्रदेश हामी चाहिँ नि पूर्व मेची महाकालीमा छुट्टा छुट्टै प्रदेश छन् र सार्वजनिक सवारी साधनको नीतिगत रूपमा देशभरि एउटै किसिमको नीति चाहिँ नि हुनुपर्छ 7 प्रदेश 753वटा नीतिगत रूपमा एउटै नीति हुनुपर्छ किन भनेपछि सार्वजनिक सवारी साधन आज चाहिँ नि सुदूरपश्चिम प्रदेशमा छ भने आजको चाहिँ नि 12 घण्टा पछि त ऊ चाहिँ नि कोशी प्रदेश पुगेको हुन्छ भनेपछि त्यो सवारी साधनलाई छुट्टा छुट्टै आफ्नो फेरि अहिले कानुन के छ भने प्रदेश अनुसार व्यवहारिक हुन सक्दैन यातायातलाई कर तोकेको छ र फरक फरक कर तोकेको छ उसको क्षमता उसको चाहिँ नि सिट संख्याको आधारमा तोकिन पर्ने एउटै कर नीति हुनुपर्ने भने फरक फरक नीति चाहिँ नि यो फरक चाहिँ नि आम्दानी त गर्दैन भाडा दर त फरक हुँदैन कर्णाली प्रदेशको भाडा दर एउटा र कोशी प्रदेशको भाडा दर त एउटै हुँदैन फरक हुन्छ भाडा त एउटै हुन्छ तर फरक हुन्छ भन्छन् कहाँबाट फरक हुने के का आधारमा फरक हुने के का आधारमा कतिखेर नागरिकलाई अप्ठ्यारो पर्छ त्यतिखेर फरक हुन्छ भन्छ मेरो आशय प्रश्नको आशय बुझ्नुभयो अस्ति 11 र 12 गते के भयो डरलाग्दो बाढी पहिरो गयो सबै काठमाडौँ उपत्यका वरिपरिका राजमार्गहरू छेदविच्छेद भए हवाई सेवा सञ्चालकले के गरे 7500 को टिकटलाई 17000 पुर्याए यातायात व्यवसायले पनि त्यही गरे यातायात व्यवसायले 1 रुपैयाँ टिकटमा तलमाथि गर्दा तब तुरुन्तै यात्रुले कम्प्लेन गर्छ र तुरुन्तै कारबाही हुन्छ र हाम्रा नेपालभरिका देशभरिका सार्वजनिक यातायात यात्रुवाहक सञ्चालन गर्ने यातायात व्यवसायीहरूले 1 रुपैयाँ पनि टिकटमा वृद्धि गरेका छैनन् त्यसको छ भने प्रमाण पेश गर्न म अनुरोध गर्छु कतै कालाबाजारी कतै टिकट ब्ल्याकमेलिङ गरेको छ भने कहीँ पनि छैन र कुनै पनि हालतमा कुनै पनि व्यवसायले त्यो खालको व्यवसाय गरेका छन् भने एउटा कुरा यहाँले अहिले उदाहरण दिनुभयो त्यही आखिरीमा लगानी गर्दा त सार्वजनिक यातायातमा लगानी गर्ने र एरोप्लेनमा लगानी गर्ने त यो देशको नागरिक होला नि त हो अनि उसको पेसा व्यवसायमा उसले भाडा निर्धारण गर्न चाहिँ नि समय अनुकूल छुट्टै पाउने र चाहिँ नि सार्वजनिक यातायातले नेपाल सरकारले तोकेको भाडाभन्दा 1 रुपैयाँ तलमाथि गर्न नपाउने यो चाहिँ नि विभेदको नीति भयो कि भएन आखिर उनले पनि हवाई सडकको रुट प्रयोग गर्नुहुन्छ उहाँले आकाशको रुट उनीहरूले त्यो गर्छन् त्यति मात्रै फरक हो यस्तो विभेदको नीतिलाई पहिला चाहिँ व्यवस्थापन गर्न पर्यो सार्वजनिक पहिला तपाईहरु आफै व्यवस्थित हुनु पर्यो हामी व्यवस्थित छौं हामीका सवारी व्यवस्थित हुनु पर्यो हाम्रा सवारी साधन अहिले यहाँलाई मैले भन्नु पर्दा अहिले भर्खर चाहिँ नि युरो 6 BS6 सवारी हो कि जेको कठरा हो त्यो छुट्याउनु पर्यो वातावरण मैत्री BS6 सवारी साधन नेपाल आइसकेका छन् सुरक्षित छन् BS6 अहिले वातावरण मैत्री छ BS6 महिला मैत्री छ मैत्री छ अहिलेको सवारी साधनहरू जुन चाहिँ नि अहिले चाहिँ नि आकाश सवारी साधनहरू छन् ती वातावरण मैत्री छन् ती प्रविधि मैत्री छन् र चाहिँ नि एउटा सवारी साधन अहिले बस खरिद गर्दाखेरि BS6 सवारी साधनलाई 1,60,00,000 रुपैयाँ पर्छ ती सवारी साधन अहिले आयात भएका छन् BS4 चाहिँ नि सवारी साधन 1,25,00,000 पर्छ BS6 1,60,00,000 रुपैयाँ पर्छ तपाईलाई म दृष्टान्त चाहिँ के दिन्छु भन्दाखेरि इभी सवारी साधन तपाई र म काठमाडौँको बहबर मलमा छलफल गर्दै छौं ठ्याक्कै अगाडिपट्टि नेपाल यातायात चढ्छ 10 बजे अफिस
सरकारी कार्यालयको समय हो, त्यतिखेर नेपाल यातायातमा चढ्ने यात्रुको अवस्था हेरौँ, त्यसपछि छलफल गरौँ, तपाईँले बोल्ने ठाउँ रहँदैन। मैले एउटै दृष्टान्त काठमाडौँभित्रको दिएँ होइन। उपत्यकाभित्रको नेपाल यातायातको कुरो गर्नु, नेपाल यातायात जस्तो व्यवस्थित ऊ चाहिँ नि प्रविधि मैत्री रूपमा तपाईँहरूले उसको सञ्चालन विधिमा गहिरो ढङ्गबाट चाहिँ नि अध्ययन गर्नुभयो भने त्यो सञ्चालक, नेपाल यातायात सञ्चालक कम्पनी हाम्रो महासङ्घको सदस्य कम्पनी हो र त्यो कम्पनीका चाहिँ नि अध्यक्ष काठमाडौँ उपत्यका जिल्लाका संयोजक हुन् र उनले चाहिँ नि सबै सिसी क्यामेरा, जिपिएसदेखि लिएर सम्पूर्ण चाहिँ नि प्रविधि मैत्री सेवा चाहिँ नि चलाएका छन् र सबै सवारी साधनहरू एउटै कलर, एउटै व्यवस्थित, यो नेपाल यातायात हो, यति बजे आउँछ भन्ने व्यवस्थापन छ। र यहाँले उठाउनु 10 बजेको समयमा यात्रा तपाईँ हामी समय एक दिन समय गरौँला नि। हैन, अफिस समयमा त्यो गाडीमा सिटभन्दा बढी मान्छे भए। यो त विश्वको चाहिँ नि कुनै पनि विश्वको कुनै पनि मुलुकमा जानुहोस्, पिक आवरको समयमा विश्वका हरेक चाहिँ नि देशहरूमा, ट्रेनहरूमा, मेट्रोहरूमा, बसहरूमा त पिक आवरमा त नेपालको जस्तो सार्वजनिक सवारी साधन पनि त्यस्तो हुँदैन हैन। यस्तो चाहिँ हुँदैन। हामीले व्यवस्था एक दिन सँगै यात्रा गरौँला, महासचिव तपाईँ प्रवक्ता पनि हो महासङ्घको, सँगै यात्रा गरौँला, त्यसपछि तपाईँ र म त्यसपछि आएर सवाल जवाफ गरौँला, थाहा हुन्छ। होइन, हामीमा भएका केही कमी कमजोरीहरूलाई हामी चाहिँ नि त्यसलाई आधुनिक रूपमा चाहिँ नि यसलाई चाहिँ नि व्यवस्थित गर्न हामी नेपाल सरकारलाई बारम्बार अनुरोध गरेका छौँ र अहिले चाहिँ नि 2074 पछि अहिले चाहिँ नि 2081 आयो। यो 6 वर्षको पिरियडमा, यो 7 वर्षको पिरियडमा देशभरि यातायात 7 वर्षमा यो चाहिँ नि नेपाल सरकारले यातायात क्षेत्रलाई चाहिँ नि व्यवस्थापन गर्ने उद्देश्यका साथ कम्पनीमा लैयो। त्यसपछि जब चाहिँ नि त्यसलाई व्यवस्थापन गर्नतिर लागिएन, राज्यमा चाहिँ नि अस्थिरता बढ्यो हैन, सरकार स्थायित्व भएन। एउटा विभागका चाहिँ नि डिजी त हामीले 1 वर्षमा हामीले चाहिँ नि उस्तै पर्यो भने 5-6वटा नि बेहोर्नु पर्छ भने मन्त्रालयमा सचिवहरू त्यस्तै हुन्छ भने कुनै पनि निकायमा स्थायी रूपमा काम गर्ने चाहिँ नि व्यक्ति भएन भने त्यो क्षेत्रको त्यो पेसाको विकास हुँदैन भन्ने तपाईँहरूको चिन्ता तपाईँहरूको पीडा फेरि छुट्टै छ। त्यो कमिसन पनि एउटा दिन पाए हुन्थ्यो नि, 6 महिनामा परिवर्तन हुन्छ, 3 महिनामा परिवर्तन हुन्छ यातायातको डिजी। अर्को छ तपाईँहरूको समस्या फेरि अर्को छ होइन? होइन, हामीले चाहिँ नि कमिसन दिने कुरा त यातायात व्यवसायीले कमिसन कसलाई दिने हजुर? आफै व्यवसाय सरकारी कर्मचारी, यातायात व्यवस्था विभागका कर्मचारी प्रमुखहरूलाई नै हामीले कसैलाई कमिसन दिने? पहिला कुरा त आफ्नो पेसा व्यवसाय नै सर्भाइभ छैन र हामीले ब्याङ्क वित्तीय संस्थाको चाहिँ नि किस्ता ऋण त तिर्न सकेका छैनौँ, आफूले मुनाफा आफ्ना बालबच्चा जीविकोपार्जन गर्न सकेका छैनौँ। अब कमिसन बाँड्दै हिँड्ने चाहिँ नि त त्यो ब्ल्याकमेलिङ गरेको हुनु पर्यो, काला बजारी गरेको हुनु पर्यो कमिसन बाँड्नलाई। यातायात व्यवसायीले कालो धनको लगानी हुनु पर्यो। हाम्रा चाहिँ नि घर गहना खेत चाहिँ नि धितो राखेर 80% ब्याङ्क वित्तीय संस्थासित ऋणमा लिएका सवारी साधन का व्यवसायीहरूले कमिसन बाँड्दै हिँड्ने भन्ने त यो चाहिँ नि यो काल्पनिक आरोप जस्तो हामी त्यही सुन्छौँ, बाहिर त्यही सुन्छौँ, त्यही बुझ्छौँ जनताले, नागरिकको बुझाइ पनि त्यही छ। मैले यहाँको सञ्चार माध्यमबाट यहाँलाई पनि मैले के अनुरोध गर्छु भने कुनै चिजको आरोप लगाइन्छ, कुनै चिजमा त्यसमा विकृति देखिन्छ भने त्यसको अध्ययन र त्यसलाई प्रमाणित गरेपछि सार्वजनिक गर्न पर्ने हो। तर नेपालमा यस्ता चाहिँ नि विकृतिहरू सरकारका सार्वजनिक संस्थानहरूले, सार्वजनिक कार्यालयहरूले कमिसन खाँदैन भनेर जनतालाई तपाईँले सोध्नु भने पत्याउँछन्? यतिमा जवाफ दिनु त। अनि त्यो विभिन्न निकायमा विभिन्न एङ्गलबाट ती कुराहरू चाहिँ नि होलान्, तर हामी सार्वजनिक सवारी साधन चलाउने देशभरिका यातायात व्यवसायीहरूले हामीले त्यो अवस्था हाम्रा व्यवसायीहरूले पनि गरेका छैनन्। तपाईँले पनि बनाएर जवाफ दिनु पर्यो। हामी त अब चाहिँ नि कहाँबाट चाहिँ नि गर्ने हो? दसैँको मुखमा छौँ हामी।
हजुर आम नागरिकहरू आफ्नो गन्तव्यमा जाँदैछन् दसैँ मनाउनको लागि सहज छ अवस्था टिकटदेखि यात्रासम्म सहज छ 19 र 20 गते असहज मैले अघि नै भने दाउनेको चाहिँ नि बाटो भाँसिएर त्यहाँ 8 घण्टा चाहिँ उपत्यका मात्रै न उपत्यका बाहिर मात्र देशैभरिको प्रश्न तपाईँ महासङ्घको महासचिव भएको हुनाले आज चाहिँ नि 23 गते 22 गतेदेखि 22 हिजो 22 गते पनि एकदम देशभरि चाहिँ नि सञ्चालन हामीले सबै डाटा लिएका छौँ र प्रहरी प्रधान कार्यालयले पनि देशभरिको बाटोको अवस्थाको बारेमा अपडेट हामीलाई गराइराखेको छन् र हामी चाहिँ नि सार्वजनिक सवारी साधन चलाउने देशभरिका हाम्रा चाहिँ नि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका 77 जिल्लामा जिल्ला संयोजकहरू हुनुहुन्छ र 7वटै प्रदेशमा प्रदेश संयोजकहरू हुनुहुन्छ र उहाँहरूबाट चाहिँ नि आफ्नो प्रदेशमा जिल्लाहरूमा 77 जिल्लामा यातायातको अवस्था के छ तर अहिले बाटोको कारणबाट यात्रा अलि बढी समय लाग्ने अलि असहज मात्रै हो तर चाहिँ नि अब चाहिँ नि यात्रुहरूलाई अब मनसुन पनि गइसक्यो मनसुनहरूबाट पनि त्यो सूचना आइरहेछ सामान्य चाहिँ नि कुनै कुनै क्षेत्रमा अस्ति 1 घण्टा पानी परिदियो चाहिँ नि एकछिन बन्द भयो हैन पहिरो आयो तुरुन्तै सतायो र अब चाहिँ नि सार्वजनिक यात्रा गर्दाखेरि अब सहज टिकट सहज छ टिकटका कारणबाट कुनै पनि यात्रुले जान पाइन भन्ने अवस्था छैन टिकटको मूल्यमा नेपाल सरकारले तोकेका भाडा वैज्ञानिक भाडा दरमा यात्रुले पनि तलमाथि हुँदैन र यदि 1 रुपैयाँ तलमाथि भयो भने नजिकमै सहायता कक्षहरू नेपाल सरकारका विभिन्न निकाय ट्राफिक प्रहरी स्थानीय निकायका सहायता कक्षहरू छन् उहाँहरूले त्यहाँ गएर गुनासो गर्न सक्नुहुन्छ र हाम्रा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका सदस्य कम्पनीहरूको चाहिँ नि अनुगमन टोली छ अनुगमन टोलीलाई भन्न सक्नुहुन्छ हाम्रा आई कार्ड लगाएर ड्रेस कोड लगाएर काउन्टरमा बसेका अनुशासित र मर्यादित कर्मचारीहरू छन् ती कर्मचारीहरूसित चाहिँ नि गएर कुरा गर्नुपर्छ र मैले यहाँको सञ्चार माध्यमबाट के भन्छु भने कुनै पनि यात्रुहरू बिचौलियाका चाहिँ नि फन्दामा परेर आइडी कार्ड नलाएको ड्रेस कोड नलाएको त्यो चाहिँ नि बस पार्क चाहिँ नि एउटा आधिकारिक क्षेत्र सार्वजनिक क्षेत्रभन्दा लुकेर कुनै होटलमा कहीँ गएर चाहिँ नि त्यसरी टिकट लिनुभयो भने त्यो विषयमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ त्यसको चाहिँ नि जवाबदेही हुँदैन त्यस्ता व्यक्तिसँग टिकट लिन हुँदैन यदि त्यस्ता व्यक्तिहरूबाट टिकट लिनुभयो र त्यस्ता सवारी साधनमा चाहिँ नि तिनीहरूले पठाएको सवारी साधनमा यात्रा गर्नुभयो भने तपाईँहरूको चाहिँ नि यात्रा असुरक्षित हुन्छ र त्यही हामीले विभिन्न सञ्चार माध्यमबाट पनि हामीले आधिकारिक काउन्टरमा जानुस् र चाहिँ नि आधिकारिक कम्पनीको चाहिँ नि टिकट लिएर यात्रा गर्नुस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ पछि कुनै पनि प्रकारको अप्ठ्यारो गुनासो पीडा कहीँ आयो भनेदेखि यात्रुले सहज रूपमा गुनासो गर्न सक्छन् सम्बोधन हुन्छ तत्कालै उहाँहरूलाई कुनै त्यस्तो अप्ठ्यारो पर्यो भने मैले अघि नै भनिसकेँ हाम्रा 77 जिल्लामा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका जिल्ला संयोजकहरू फोकल पर्सन हुनुहुन्छ उहाँहरूको हामीले चाहिँ सम्पर्क नम्बर दिएका छौँ प्रत्येक चाहिँ नि जिल्ला प्रशासनमा त्यो यातायात व्यवस्थापन समिति चाहिँ नि बनेको छ र अहिले चाहिँ नि यो दसैँ चाडपर्वलाई कसरी व्यवस्थापन गर्ने भनेर गृह मन्त्रालयबाट 77 जिल्लालाई परिपत्र यहाँ बसेर हामीले चाहिँ नि निर्णय गरेका आधारमा त्यो परिपत्र भएको छ र त्यहाँ एउटा चाहिँ नि बनेको छ र 77 जिल्लामा हाम्रा महासङ्घका प्रतिनिधिहरू हुनुहुन्छ 7वटै प्रदेशमा प्रदेश प्रमुखहरू हुनुहुन्छ र त्योभन्दा केन्द्रीय रूपमा महासङ्घको सिङ्गो टिम नै छ र उहाँहरूले गुनासो गर्न सक्नुहुन्छ र यदि उहाँहरूका गुनासो हामी तत्काल स्पोटमै हामीले समाधान गर्छौँ भन्ने कुरा म यहाँको सञ्चार माध्यमबाट आम सार्वजनिक यातायातमा कालोबजारी हुँदैन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा आबद्ध संस्था कम्पनी सङ्घ समिति कम्पनी प्रणालीका सदस्यहरूबाट हुँदैन यदि कुनै मान्छे मैले अघि नै भने नि नेपाली नागरिकताको भरमा यो चाहिँ नि कम्पनी खोलिएका
बिचौलियाबाट चाहिँ नि सञ्चालन गरिएका कम्पनीहरूबाट त्यस्ता विकृतिहरू भएका छन् भने त्यो सम्बन्धित निकाय नेपाल सरकारको निकायले त्यसलाई चाहिँ नि अनुगमन गर्नुपर्छ र कारबाही गर्नुपर्छ। मैले आज भन्नै पर्छ किनकि 74 पछि नेपाली नागरिकताका भरमा चाहिँ नि कम्पनी खोलियो, अस्तव्यस्त यातायात चाहिँ नि बनाइएको छ र त्यसमा अहिलेसम्म चाहिँ नि 5 वर्ष 6 वर्ष हुँदा कम्पनी अन्तर्गत रहेको कम्पनी रजिस्ट्रार कार्यालय उद्योग मन्त्रालयले देशभरि खोलिएका यातायात कम्पनी 15,000 छन्। ती 15,000 कम्पनीहरूको वार्षिक रूपमा नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व बुझाए कि बुझाएनन्, कम्पनी अपडेट गरे कि गरेनन्, त्यसको अनुमान भएछ कि भए छैन भन्ने कुरा नेपाल सरकारका सम्बन्धित निकायमा यहाँले सोध्नुभयो भने यसको जवाब के पाउनुहुन्छ? तर सार्वजनिक सवारी कम्पनी खोलेर काम नगरेको सरकारले लेखाचोखा निकाल्नु पर्यो, निकालेको छैन, त्यसका निकालेर दण्ड जरिवाना गर्नु पर्यो। दण्ड हैन, नेपाल कानुन तर राम्रोसँग व्यवसाय गरेकालाई त फेरि प्रोत्साहन गर्नु पर्यो अनि नीतिगत रूपमा यिनीहरूलाई अगाडि बढाउनु पर्यो। त्यस्ता कानुन विपरीत सञ्चालन भएका नेपाल सरकारलाई राजस्व नबुझाएका त्यो पनि छ कम्पनीहरू त्यस्ता पनि छन्। मैले भने नि 15,000 कम्पनी यातायात व्यवसायमूलक कम्पनी छन् जहाँ कि 5 वर्षदेखि उनीहरूले चाहिँ नि कम्पनी नवीकरण गर्ने कम्पनीले जुन चाहिँ नि कम्पनी ऐन 2063 ले बोलेको चिज जुन हुन्छ कानुनी प्रक्रिया वार्षिक रूपमा उसले राजस्व बुझाउनु पर्छ। एउटा व्यक्तिले 3-3टा कम्पनीसम्म सञ्चालन खोलेको छ र यातायात क्षेत्रमा चाहिँ नि बिचौलियाको रूपमा चाहिँ नि विकृतिका रूपमा अस्वस्थ प्रतिस्पर्धा गरेर यो भएको व्यवस्थापनलाई खलबलाएको छ। ठ्याक्कै उल्टो त्यो आक्षेप तपाईलाई लगाउँछन् उनीहरूले। त्यो त किनकि सम्बन्धित क्षेत्रमा अनुगमन गर्ने, नीतिगत रूपमा कानुनको व्यवस्था गर्ने। हामी त के भन्छौँ भने हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ सिन्डिकेटको प्रमुख संस्था हो भन्छ। 3टा ट्रेड युनियन, नेपालका 3टा मजदुर संगठन जुन नेपालका ठूला राजनीतिक दल नेपाली कांग्रेस एमाले माओवादी 3टा राजनीतिक दलका ट्रेड युनियन मजदुर संगठनहरू यातायात मजदुर संगठनहरूसँग हामी बसेर सहकार्य गरेका छौँ। हामी मजदुरहरूको सामाजिक सुरक्षामा लिएर जान्छौँ, सामाजिक सुरक्षा लागू गर्छौँ र यो यातायात मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुहुन्छ, हामी गराउँछौँ। तर नेपाल सरकारले यो चाहिँ नि हामीले जुन विगतदेखि माग गरिराखेका छौँ, हामीलाई सिन्डिकेटको आरोप लगाइएको छ। यो सिन्डिकेटको आरोप हटाउनलाई अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गरियोस्। त्यो यातायात प्राधिकरणमा सरकारवालाको सहभागितामा कार्यदल बनोस्, नीतिगत रूपमा नीति निर्माण गरौँ र यो 32 वर्ष पुरानो सवारी ऐन यसलाई संशोधन गरौँ, नयाँ सवारी ऐन चाहिँ नि बनाएर यो देशभरिको यातायातलाई एउटा प्राधिकरण अन्तर्गत चाहिँ नि सञ्चालन गरौँ। हामी मजदुरहरूलाई हामी त नीतिगत रूपमा निर्णय गरेर हामीले यी सबै यातायातका समस्याहरू सामूहिक रूपमा 3टा मजदुर संगठन र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ अहिले विभिन्न निकायहरूमा नेपाल सरकारका विभिन्न निकायहरूमा हामीले सामूहिक रूपमा लिखित रूपमा पनि ज्ञापन पत्र बुझाइसकेका छौँ र कतिपय यहाँलाई ज्ञापन पत्रको सन्दर्भमा आजभन्दा चाहिँ नि 1.5 वर्ष अगाडि तत्कालीन प्रधानमन्त्री चाहिँ नि पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल हुँदा यातायात मन्त्री उपप्रधान तथा यातायात मन्त्री जाने नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। नारायण काजी श्रेष्ठ हुँदाखेरि यही अस्तव्यस्तको कारणले 3टा मजदुर संगठन र हामीले ज्ञापन पत्र बुझायौँ र तत्कालीन चाहिँ नि उपप्रधान तथा चाहिँ नि यातायात मन्त्री नारायण काजी श्रेष्ठज्यूले पूर्व सचिव चाहिँ नि शरद चन्द्र पौडेलको चाहिँ नि नेतृत्वमा एउटा चाहिँ नि विज्ञ सहितको कार्यदल गठन गर्नुभयो। त्यहाँ यातायात व्यवसाय, यातायात मजदुर, सरकारवाला सबैको चाहिँ नि राय लिएर त्यो चाहिँ नि 9 सदस्यीय कार्यदलले 13 महिना 6 दिन लगाएर त्यो प्रतिवेदन तयार गर्यो र त्यो प्रतिवेदन यातायात क्षेत्र सुझाव कार्यदलको प्रतिवेदन निवर्तमान चाहिँ यातायात मन्त्री प्रकाश जलालाई बुझाइयो र त्यो प्रतिवेदन यदि कार्यान्वयन गर्ने हो भने अहिलेको नेपालको यातायातका समस्या र यो दुर्घटना लगायतका विभिन्न समस्याहरू 80% समाधान हुन्छ। र हामीले बिमाको पनि
टोटल त्यो समस्या पनि हल हुन्छ। बिमा दुर्घटनादेखि लिएर समग्र क्षेत्रमा त्यो चाहिँ नि विज्ञता हासिल गरेका होइन अब चाहिँ नि प्रोफेसरहरू त्यहाँ चाहिँ नि कार्यदलमा चाहिँ नि हुनुहुन्थ्यो विज्ञहरू र महासङ्घ पनि थियो मजदुर सङ्गठन पनि त्यो कार्यदलमा चाहिँ नि सुझाव दिएर सरकारवाला सबैको एउटा चाहिँ नि सुझाव पेश भएको छ। यातायात क्षेत्र सुझाव कार्यदल प्रतिवेदन जुन कि पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकतामा गठन भएको त्यो प्रतिवेदनलाई यहाँले पनि अध्ययन गर्नलाई म अनुरोध गर्छु। आज बिहान मात्रै संक्षिप्त हेरेको थिएँ। यसलाई पनि अध्ययन गर्न म अनुरोध गर्छु र त्यसमा भएका कुराहरू यदि नेपाल सरकारले तत्काल लागू गर्छ भने नेपालको यातायातका समस्या 80% समाधान हुन्छ। 80%? 80%। त्यो प्रतिवेदन लागू भयो भने? लागू। तपाईँले कुरा उठाइहाल्नुभयो। तत्कालीन उप प्रधानमन्त्री तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले आफैले पनि सार्वजनिक सवारी साधनमा चढ्नुभयो, यात्रा गर्नुभयो। उहाँले भन्नुभयो सार्वजनिक यात्रुवाहक यातायातको क्षेत्रमा खास गरी अशिष्ट भाषाको प्रयोग हुँदो रहेछ, महिला वृद्ध र शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूलाई असहज व्यवहार गरिँदो रहेछ, तोकिएको भन्दा बढी भाडा लिने गरिँदो रहेछ, आरक्षित सिटमा आरक्षित समूहले यात्रा गर्न नपाउने रहेछन् र तोकिएको समयमा तोकिएको स्थानमा नछुट्ने र सोहीअनुसार नपुर्याउने जस्ता थुप्रै खालका समस्या रहेछन् भनेर उहाँले बोल्नुभएको थियो। सुन्नुभयो? तपाईँले पनि सुन्नुभएको थियो? नै, मैले त्यो कुरो त सुनिनँ। आज यहाँको यहाँले भनेपछि मैले सुने। तर यी विषयहरूमा त हामीले बारम्बार भनेका छौँ नि त। हामी यातायात व्यवसाय मजदुर ट्राफिक लगायत नेपाल सरकारका सम्बन्धित निकाय यातायात व्यवस्था विभाग यातायात मन्त्रालयको एउटा चाहिँ नि कार्यदल बनाऊ, त्यो कार्यदलले एउटा सचेतना अभियान चाहिँ नि सञ्चालन गरौँ, सबैलाई चाहिँ नि शिष्ट भाषा चाहिँ नि गर्ने विषयमा यो अभियानहरू चलाउँ, दुर्घटना न्यूनीकरणका विषयमा चाहिँ नि अभियान चलाउँ, कार्यक्रमहरू गरौँ। हामी चाहिँ नि यातायात व्यवसाय यातायात मजदुरहरू सँग सहकार्य गर्छौँ र कहीँ सामान्य कुरा जुन कुरा भन्नुभयो यात्रा गरिसकेपछि त सामान्य बात होइन। सरकारले तोकेको सवारी नियमावली 2054ले तोके अनुसारको सिट सुरक्षित गर्ने विषयमा हामीले सबै सवारी साधनमा देशभरि सञ्चालन हुने सवारी साधनमा सुरक्षित सिटहरू लेखेका छौँ। तर त्यो सिटमा गएर अन्य यात्रा गर्ने यात्रु नै बस्दिन्छ। कमसेकम म कुन सिटमा गएर बस्ने हो, ज्येष्ठ नागरिक भनेर हामीले दुईटा सिट छुट्याइदिएका हुन्छौँ। ट्याक्क 18 वर्षको चाहिँ नि युवा गएर चाहिँ नि त्यो सिटमा नहेरिकन बस्छन्। तर यात्रा गर्दा मैले यात्रा गर्नुपर्छ भने सचेत नागरिकहरूले पनि त त्यसलाई सचेतना गर्न पर्यो। त्यो कार्यान्वयनमा त्यसलाई व्यावहारिक पक्ष चाहिँ व्यवसाय यातायात मजदुर माथि नै सबै कुरा थोपारेर भएर नि हामी नागरिकहरू पनि त सचेत हुनु पर्यो, हामी यात्रा गर्ने यात्रुहरू पनि सचेत हुनु पर्यो, सम्बन्धित निकायका चाहिँ नि मान्छेहरू पनि सचेत हुनु पर्यो। त्यसलाई कसरी चाहिँ नि उत्थान गर्ने, त्यसलाई कसरी प्रशिक्षण दिने, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सबै निकायले भयो भने पो हुने। आखिर यातायात मजदुर र यातायात व्यवसायले मात्रै व्यवस्थापन गरेर त कुनै चिजको चाहिँ नि परिवर्तन हुन्छ जस्तो लाग्दैन मलाई। तर पहिलो दायित्व तपाईँहरूको दायित्व त हो। नेपाल सरकारले बनाएका नीतिहरूलाई पहिलो दायित्व कार्यान्वयन गर्न पर्ने हाम्रो दायित्व हो र हामीले 90% कार्यान्वयन गरेका छौँ र कहीँ चाहिँ नि 5-7% कहीँ एकाध चाहिँ नि सानातिना चाहिँ नि कमजोरी हुन्छन्। ती कमजोरीलाई नै प्रमुख चाहिँ नि मुद्दा बनाइएको हुन्छ। यो चाहिँ नि यातायात व्यवसाय र यातायात मजदुरमाथि लगाइएको झुटा आरोप हो। तपाईँहरूको व्यवसाय र तपाईँहरूको सार्वजनिक यातायातमा चढ्दाखेरि मलाई गर्व होस्, कहिले हुन्छ? लागौँ। हामीले भनेका छौँ नेपाल सरकारलाई हामीलाई अधिकार सम्पन्न यातायात प्राधिकरण नेपाल सरकारले लगानी नगरेको 100% 98% नेपाली निम्न मध्यम र मध्यम वर्गको लगानी गरेको मुलुक विश्वको कुनै पनि मुलुक नेपालको सार्वजनिक यातायात क्षेत्र जस्तो चाहिँ नि छैन। र हामी नेपालीहरूले लगानी गरेको व्यवस्थित गरौँ। हामीले के त्याग गर्नुपर्छ, हामीले के चिज चाहिँ नि अगाडि गर्नुपर्छ व्यवस्थित गर्न भनेर हामी यातायात व्यवसायहरू चाहिँ नि तयार छौँ र यातायात व्यवसायका छाता सङ्गठनहरू
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यस सन्दर्भमा चाहिँ नि नीतिगत रूपमा क्लियर छ र देशभरिका यातायात व्यवसायबाट म्यान्डेट लिएको छ। सरकारले ल यो कदमलाई अगाडि बढाउने नीतिगत रूपमा नीति निर्माण गरिदिने निकायले यो निर्णय गरिदियोस्। हामी चाहिँ नि सार्वजनिक क्षेत्रलाई आज मैले अघि नै भनिसकेँ त्यो प्रतिवेदन मात्रै कार्यान्वयन गरिदियो भने 80% समस्या समाधान हुन्छ। रह्यो 20% अधिकार सम्पन्न प्राधिकरण गरिदियो 100% समाधान हुन्छ। किन गर्दैन सरकार? किन गर्दैन भनेपछि सरकार किन गर्दैन यो नगर्नुको कारण र कारक तपाईँले के भन्नु भएको छ? यो मैले चाहिँ नि आदरणीय पत्रकारज्यूलाई मैले के भन्न चाहन्छु भने किन कार्यान्वयन गरेन यो प्रश्न सम्बन्धित चाहिँ नि निकायलाई सम्बन्धित मन्त्रालयका तपाईँले देखेको कारण चाहिँ के हो? तपाईँले महसुस गरेको सङ्केत पाएको कारण चाहिँ के हो त्यो खोलिदिनुहोस् न आज। होइन यो त तपाईँले अलिकति अध्ययन गर्नुभयो भने तपाईँकै मुखबाट सुन्नु न, त्यसै बहस गरौँला। त के भने नीतिगत रूपमा कानुनलाई बढाउने सम्बन्धित कानुन बनाइदिने, कानुनको मस्यौदा गरिदिने, सदनमा पुर्याइदिने, हामीसित राय लिने, सरकार गर्ने, छलफल गर्ने भन्ने कुरालाई सरकारले क्रियाशील सरकारका मन्त्रीहरू, सचिवहरू, विभागका डिजीहरूको इच्छा शक्ति हुनु पर्यो के नेपाल तिनीहरूलाई पनि हप्ताको एक दिन चाहिँ सार्वजनिक सवारी साधन चढाउनु पर्यो, चढ्न पर्ने बाध्यता यी देशका नेता, यी देशका कर्मचारी, यो देशका पुलिसका प्रमुखहरूलाई चाहिँ सार्वजनिक सवारी साधन चाहिँ हप्ताको एक दिन भए पनि चढाउनु पर्यो। अनि मात्र नीति बन्ने भयो। होइन नीतिगत रूपमा उहाँहरू चाहिँ नि चढ्नु भएको पनि छ, अनुभव पनि छ। मेन वास्तविक कुरा के हो? नीति बन्यो भने चलखेल गर्न पाइँदैन। जिम्मेवारी अनुसार इच्छा शक्ति काम गर्ने, त्यसलाई परिवर्तन गर्ने, यसलाई चाहिँ नि चेन्ज गर्ने, त्यो सम्बन्धित निकायका जिम्मेवार व्यक्तिबाट त्यो चाहिँ नि इच्छा शक्ति भएन भने परिवर्तन हुँदैन। नीति बन्दाखेरि कमिसन पाइँदैन। नेपालमा भएको होइन यसका पछाडि के छन् त्यो मलाई चाहिँ नि त्यति मैले भनि भने भोलि मलाई व्यवसाय गर्न अप्ठ्यारो पर्छ होइन कारणहरू छन्। अब कारणहरू होला नि सम्बन्धित निकायमा। म एउटा चाहिँ नि योभन्दा पहिला भर्खरै निवर्तमान हुनुभयो यातायात व्यवस्था विभागमा उद्धव रिजाल भन्ने चाहिँ नि एउटा डिजी आउनुभएको थियो। उहाँसँग हामीले चाहिँ नि लगभग 13 महिना काम गऱ्यौँ। यति चाहिँ नि जुझारु उहाँले ऐन संशोधन गर्न, नीतिगत यातायात नीति बनाउन उहाँले दैनिक रूपमा यातायात महासङ्घसँग यातायात व्यवसायका समस्याहरू एउटा उदाहरण दिनु। यदि विभाग र यातायात व्यवसाय सम्बन्धित निकाय र यातायात व्यवसाय निजी क्षेत्र मिल्ने भने त नयाँ चिज हुँदो रहेछ नि हजुर, होइन? हुन्छ, इच्छा शक्ति हुनु पर्यो। दूर्त बस अहिलेको दूर्त बस यो निजी व्यवसाय र यातायात व्यवस्था र यातायात मन्त्रालय का सचिव केशव शर्मा ज्यू र इच्छा शक्ति भएको सचिव हुनुहुन्छ है, सचिव ज्यू र चाहिँ नि यातायात व्यवस्था विभागका डिजी उद्धव रिजाल उहाँहरूको सहकार्यमा चाहिँ नि त्यो चाहिँ नि दूर्त बस अहिले हेर्नुहोस् नेपाल सरकारका विभिन्न निकायमा काम गर्ने कर्मचारीहरू समयमा कार्यालय आउनु भएको छ, समयमा घर फर्कनु भएको छ। त्यसको अपडेट चाहिँ नि तपाईँको चाहिँ नि मिनेट यो सवारी साधन कहाँ पुग्यो भनेर यो उदाहरण त यही छ नि दूर्त बस। उपत्यका भित्रको दूर्त सार्वजनिक सवारी साधनलाई पनि मन्त्रालयका सचिव केशव कुमार शर्मा र उद्धव रिजालले बनाएको नीतिगत रूपमा डिजाइनले त एउटा सफल उदाहरण त देखियो नि। हो, यस्तै देशभरि बनाउन सकिँदैन। इच्छा शक्ति हुनु परेन, मुलुकप्रतिको इच्छा शक्ति अगाडि बढाउनु परेन। ट्राफिकको समस्या पनि झेल्नुपर्छ तपाईँ। अनि ट्राफिकको पनि त्यसमा चाहिँ नि सम्बन्ध छ। ट्राफिकले मिनेटमा आफ्नो चाहिँ नि पोस्टमा उसले यति नम्बर सवारी साधन आयो, कति राम्रोसित छ त, व्यवस्थित छ भने देउ उपत्यका भरि नै त्यस्तै निजी क्षेत्रले दूर्त सेवा चलाउनलाई त एउटा चाहिँ नि सप्रमाण 1 वर्ष भइसक्यो। पोहोर साल गणतन्त्र दिवसको दिन चाहिँ नि तत्कालीन मन्त्री चाहिँ नि प्रकाश ज्वालाले उद्घाटन गर्नुभयो। त्यो रातो पोतेको तर अहिले व्यवस्थित छ नि। तर मान्छेले के भने रातो पोतियो, त्यसलाई विकृतिका रूपमा रातो पोतेर कमिसन खायो भनेर चाहिँ नि हल्ला आएन। तर पोतेको 5 दिनमा मेटियो, त्यही आएन। हो, व्यवस्थित भएन, त्यहाँनिर इच्छा शक्ति भएन। तर
त्यो सम्बन्धित निकायका एउटा जिम्मेवार यातायात मन्त्रालयका सचिव र चाहिँ नि यातायात व्यवस्था विभागका डिजीले त्यसलाई इनिसिएसन लिनुभयो यो चाहिँ नि व्यवस्थित हुनुपर्छ भने आखिर यहाँ भयो त आज आरामसँग 42-44वटा गाडी चलिरहेछन् बिहानमा 44वटा गाडीले नेपाल सरकारका विभिन्न निकायमा काम गर्ने कर्मचारी ल्याएछन् साझा त्यही गर्छन् यात्रुले चाहिँ नि समयमा यात्रा गर्न पाएका छन् त्यस्तै देशभरि लागू गर्न सकिँदैन एउटा उदाहरण मैले दिएँ हो त्यस्तै त्यो यो कार्यदलको प्रतिवेदनमा यो यातायात पूर्व सचिव शरदचन्द्र पौडेलको प्रतिवेदनमा त्यस्ता विभिन्न उपायहरू छन् र त्यो सम्बन्धित निकायहरूको सहकार्यमा यो नेपालको यातायातका समस्या 80% समाधान हुन्छन् यात्रु उपभोक्ताले प्रविधि मैत्री यो प्रतिवेदन कार्यान्वयनमा आयो भनेदेखि सार्वजनिक सवारी साधनमा गर्वका साथ चढ्दाखेरि हुन्छ मैले 6 महिनामा आमूल परिवर्तन हुन्छ तपाईको कुन चाहिँ छ सवारी मेरो चाहिँ नि भेरी यातायातबाट सञ्चालन हुन्छ नेपालगञ्जबाट काठमाडौँ म आफै चाहिँ नि तपाईले सञ्चालन गरेको व्यवसायमा मैले यात्रा गर्दाखेरि गर्व महसुस होस् त्यो हुने हामी नीतिगत रूपमा म यातायात क्षेत्रमा लागेको 35 वर्ष भयो र एउटा म भेरी बस व्यवसाय प्रणालीको चाहिँ नि म 22 वर्ष त्यसको चाहिँ नि अध्यक्ष भएँ त्यसपछि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा 2 कार्यकाल उपमहासचिव भएँ र अहिले चाहिँ नि निर्विरोध महासचिवका रूपमा मैले काम गरिराखेको छु र मलाई यातायात व्यवसाय म विशुद्ध नेपाली यातायात व्यवसाय हो हाम्रो यो फेरि यातायात क्षेत्रमा नेपाली मजदुर भन्दा अरू छैनन् नेपाली लगानीकर्ता भन्दा विदेशी छैनन् यस्तो नेपाली पुँजी माटो सुहाउँदो निम्न मध्यम र मध्यम वर्गको पुँजीलाई संरक्षण गरेर व्यवस्थित गर्नका लागि नेपाल सरकारलाई मैले अनुरोध तपाईहरुको पनि दायित्व राज्यको पनि हामी तयार छौं अब ईभी गाडी पनि चलाउनु पर्यो ईभी सार्वजनिक सवारी साधन पनि चलाउनु पर्यो अब नेपाल सरकारले वातावरण मैत्री रूपमा विश्व समुदायसम्म गरेको जुन चाहिँ नि सहमति छ त्यसमा यातायात व्यवसाय सहकार्य गर्न चाहिँ नि तयार छ तर त्यसलाई के नीतिगत रूपमा पुराना व्यवसायहरूको लगानीलाई संरक्षण गर्दै तिनीहरूलाई रूपान्तरण गर्ने प्रक्रियामा नीतिगत रूपमा सहकार्य गर्नुपर्छ नेपाल सरकारको ईभीमा जान तपाईहरु हामी तयार छौं तयार हो हामी कुनै चीजमा हामीले नेपाल सरकारले विश्व समुदायसँग नेपाल सरकारले गरेका विषयहरुमा हामी चाहिँ नि जादैनौं तर हाम्रो एउटा चाहिँ नि नेपालमा पूर्वाधारको तयारी गरिदिनु पर्यो आज अहिले नेपालको ईभी लगानी कसरी भन्छ भने एउटा चाहिँ नि पहिला पूर्वाधार तयार हुनु पर्यो देशभरि चाहिँ नि चार्जिङ स्टेशनहरु बनाउनु पर्यो त्यही खालका सडक सञ्जाल हुनु पर्यो त्यही खालका बस पार्कहरु हुनु पर्यो त्यही खालका पार्किङ स्टेशनहरु हुनु पर्यो त्यसको तयारी गर्दै विस्तार कर्मिक रूपमा सुधार गर्ने कुरा हो हामी बाधक छैनौं तर नेपाल सरकारलाई यहाँको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने डिलरका आधारमा नेपालमा सार्वजनिक सवारी साधनको कुनै पनि सवारी साधनको खरिद बिक्री हुनु भएन डिलरका आधारमा एउटा डिलरशिप लिएर उले 1 वर्ष डिलरशिप लिने अनि गाडी ल्याउने बेच्ने अनि कम्तीमा कुनै सवारी साधन बेच्छ भने उसको 10 वर्षको फिडब्याक हुनु पर्यो त्यसले पछि त्यो सवारी साधन उत्पादनमा बन्द भयो भने नि दायित्व लिनु पर्यो र नेपालमा दुईटा अहिले चाहिँ नि मैले एउटा उदाहरण दिन्छु अहिले चाहिँ नि नेपालमा टाटा कम्पनीको सिपर्दी छ सिपर्दीले एउटा सवारी साधन ल्याएर चाहिँ नेपालमा बिक्री गर्यो भने उसले त्यसको 20 वर्षसम्मको पार्ट्सको ग्यारेन्टी दिन्छ यात्रुलाई त्यस्तै अहिले चाहिँ नि इलेक्ट्रिक सवारी साधनमा हामीसँग चाहिँ नि पार्ट्स पूजाको ग्यारेन्टी हुनु पर्यो सर्भिस र पार्टको ग्यारेन्टी हुनु पर्यो त्यो कुरालाई नेपाल सरकारले एजेन्सी मात्रै ल्याएर सवारी बेच्नु भएन मैले भने समय सक्यो फेरि तपाईसँग म कुराकानी गर्छु यो समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद मलाई आज चाहिँ सगरमाथा टेलिभिजनमा बोलाएर आफ्ना विषयहरू देशभरिका यातायात व्यवसायका समस्याका विषयमा यातायात महासङ्घको चाहिँ नि महासङ्घले गरेका कार्यको विषयमा केही चाहिँ नि सुझाव राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको विजयदशमी शुभ दीपावली छठ पर्वको आम सगरमाथा टेलिभिजनका
सञ्चालकज्यू लगायत सम्पूर्ण आदरणीय यात्रु महानुभावहरू, यातायात व्यवसायी, यातायात कर्मचारी, मजदुरहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन्छु। धन्यवाद, नमस्कार। आज हामीले विशेष गरी अहिले यो चाडपर्वको मुखमा सार्वजनिक सवारी साधनको अवस्था के छ र कस्तो हालतमा चलिरहेछन् र राज्यले के गर्नुपर्छ र व्यवसायको दायित्व के हो, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव प्रवक्ता टेकनाथ गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलो निवाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।